Tapi harus apa?
बीजेपी उम्मेदवार श्री राजु विष्ट तपाईं हाम्रो समक्षमा आइपुग्नु भएको छ र उहाँलाई स्वागत गर्नको निम्ति सर्वप्रथम प्रेसिडेन्ट दार्जिलिङ बीजेपी सागर पोखरेललाई म अनुरोध गर्छु र सँगसँगै युवा मोर्चा प्रेसिडेन्ट सागर पोखरेल दार्जिलिङ डिस्ट्रिक्ट युवा मोर्चा प्रेसिडेन्ट गोरुबथान बीजेपी रोहन राई जनरल सेक्रेटरी युवा मोर्चा जनरल सेक्रेटरी प्रवेश राई उहाँलाई आएर हाम्रो उम्मेदवारलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्छु र लगायतमा जति पनि हाम्रा उम्मेदवारलाई स्वागत गर्नको निम्ति खडा लिएर आउनुभएको छ भने तपाईँहरूले पालै पालो आएर लगाइदिनु हुन म अनुरोध गर्छु र यसरी नै हाम्रो जनसभामा सहभागी भइदिन हुन दुरानिमोका सभापति श्री दावा पाखरिन महोदय पनि आइपुग्नु भएको छ उहाँलाई पनि हामी गोरुबथानको तर्फबाट न्यानो न्यानो स्वागत जनाउँछौँ र यसरी नै अब वक्तव्यको क्रम अगाडि बढाउनेछु र वक्ताहरूलाई म अनुरोध गर्छु हाम्रो समय 12:30 बजेसम्म मात्रै छ र अब अर्को वक्ताको रूपमा सिपिआरएम कालिम्पोङ प्रेसिडेन्ट किशोर प्रधान उहाँलाई आफ्नो छोटकारीमा वक्तव्य राखिदिनुहोस् भने अनुरोध गर्दछु यो चुनावी जनसभाको सदस्य महोदय भर्खरै मात्र आइपुग्नु भएका हाम्रा दार्जिलिङ समष्टिका प्रार्थी आदरणीय राजु विष्टजी मञ्चमा उपस्थित विभिन्न राजनीतिक अनि गैर राजनीतिक संगठनका नेतृत्वगण उपस्थित जन समुदाय अनि पत्रकार साथीभाइहरूलाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट अभिनन्दन पठाउँछु हाम्रो पार्टीले यस चुनावमा आफै लड्ने निर्णय गरेको थियो त्यसभन्दा अघि हामीले साझा उम्मेद्वारको रूपमा हामीले हाम्रो प्रक्रिया सुरु गरेका थियौँ तर हुन सकेन कुनै पनि चिज प्रयास गरेर यदि हुन सकेन भने त्यसमा सन्तुष्टि गर्नुपर्छ हामीले त्यही गर्यौँ अनि हामीले हाम्रो उम्मेद्वार मैदानमा उतार्यौँ अनि उम्मेद्वार मैदानमा हामीले गोर्खा ल्यान्डको निम्ति पनि उतारेका छौँ एकपट्टि आतंकवादी संज्ञा दिने हामीलाई अत्याचार शोषण गर्ने बङ्गालको सरकारको तृणमूल कङ्ग्रेसका प्रार्थी जसलाई वर्तमानमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङको पक्षमा समर्थन थियो अर्कोतिर केन्द्रीय सरकार सञ्चालन गर्ने भारतीय जनता पार्टी जुन दलले विगत 10 वर्षदेखि दार्जिलिङमा आफ्ना प्रतिनिधि पठाइरहेका थिए हामीले सोचेका थियौँ गोर्खाल्यान्डको मेन्डेट हामी लिनुपर्छ यसपालि किनभने दार्जिलिङ पहाड तराई डुवर्सले एउटै मात्रै ठुलो राजनीतिक आन्दोलन गरेको छ त्यो मात्रै गोर्खाल्यान्डको आन्दोलन हो हामीले त्यही दिशामा हामीले हाम्रो कदम चालेका थियौँ किनभने तपाईँलाई ज्ञान छ यस धरतीमा म क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको प्रतिनिधि भएर जति जति फेर आए खालि गोर्खाल्यान्डको उद्घोष गर्न आए चाहे त्यो 2013 किन नहोस् चाहे त्यो 2017 105 दिन आन्दोलन किन नहोस् चाहे आज किन नहोस् जति बेला पनि हामी बोलेको हुन्छौँ खालि गोर्खाल्यान्डको गरेको हुन्छौँ यसै कारण हामीले सोच्यौँ हामी अन्तिम लडाइँ गोर्खाल्यान्डको निम्ति लड्छौँ त्यही कारण हामीले हाम्रो जब जब समय बित्दै गयो जब जब मान्छेको भावना अगाडि आउँदै गयो हामीले यसपालि भावनासँग पनि हामी खोल्दैनौँ भन्यौँ किनभने यथार्थको लडाइँ लड्नु छ किनभने हामी भावनासँग धेरै समयसम्म खेल्यौँ यसपालिको लडाइँ यथार्थको लडाइँ हो हामी 28 तारिक राति पनि हामीले समागम गऱ्यौँ हामी चुनावमै जानुपर्ने स्थिति भयो
त्यस राति बोझामुमका शीर्षस्थ नेता जसलाई केन्द्र नेतृत्वको आशीर्वाद थियो आदरणीय मित्र बिपी बजगाईजी हाम्रो कार्यालयमा आएर चार घण्टा हामी बात मार्यौं तर पनि सहमत हुन सकेन केही बाटो हामीले निकाल्नु प्रयास गर्यौं त्यसले हामीलाई सफल थियो भोलिपल्ट भोलिपल्ट अनि हाम्रो एउटै लेख थियो एउटै उद्देश्य थियो एउटै लक्ष्य थियो बिजेपीको मेनिफेस्टोमा पनि यो पनि हाम्रो मुद्दा आउँछ कि आउँदैन हाम्रो त्यही उद्देश्य थियो त्यही लक्ष्य थियो किनभने हामीलाई अहिले राज्य नपाए पनि हामीलाई डकुमेन्ट चाहिन्छ हामीलाई दस्तावेज चाहिन्छ त्यो हाम्रो चेष्टा थियो त्यो हाम्रो प्रयत्न थियो र 29 तारिक बिहान 9:30 बजेदेखिको 2 बजीसम्मको जुन एउटा हड्डाक्रम घट्यो बोझामुमको शीर्षस्थ नेताहरू बिजेपीको शीर्षस्थ नेताहरूले हामीलाई आश्वासन नगराएर भरोसा दिनुभयो कि होइन यसपालि पनि दार्जिलिङ तराई डुवर्सको गोर्खाहरूको जुन चाहिँ राजनैतिक स्थायी समस्या छ त्यसको समाधान गर्ने प्रण घोषणा पत्रमा आउँछ भन्दा हामीले 5 मिनटभित्रमा हामीले वापस हामीले मैदानबाट पछाडि सार्यौँ किनभने आरबी राईले भन्नुभएको छ कृष्णदत्त कंसले पनि गोर्खाल्यान्डको कुरा गर्छ भने हामी यतैपट्टि लाग्छौँ त्यही हो यही हो कुरा किनभने 45 सम्म कम्युनिस्ट पार्टी र बिजेपी पार्टी मिल्दैन कहाँतिर कम्युनिस्ट पार्टी कहाँतिर बिजेपी पार्टी हुन त हामीले 2009 पनि जसवन्त सिंहजीलाई यसै उद्देश्यमा हामीले चलाएको थियौँ तर त्यति बेला हुन सकेन तर यसपालि हामीले हाम्रो यो दार्जिलिङ क्षेत्रमा बिजेपी मात्रै होइन एनडिए मात्रै होइन देशको सर्वमेल पार्टी मात्रै होइन यहाँ हामीले गोर्खा पुत्र पायौँ यसको लागि हामीले राजु विष्टलाई चलायौँ किनभने राजु विष्टको शरीरमा गोर्खाको रगत सञ्चालन छ हो एक दुईजना सिखहरूले हाम्रो समस्या समाधान गर्न सकेन त्यही बिजेपीको भएका पनि हाम्रो समस्या समाधान गर्न सकेन तर भावनासँग जातीयसँग संस्कृतिसँग खानपानसँग हाम्रो जोडिएको उम्मेद्वार राज विष्टले अवश्य हाम्रो यो समस्या समाधान गर्न सक्छ त्यही दृढ विश्वास राखेर हामीले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आर्यले जस्तो एउटा योग्य उम्मेद्वारलाई मैदानबाट पछाडि सारेर राज विष्टलाई हामीले अगाडि राख्छौँ यो लडाईँ गोर्खाल्यान्डको लडाईँ सँगसँगै यो लडाईँ गणतन्त्रको लडाईँ पनि हो तपाईँलाई थाहा छ आज धेरैजना साथीहरू यहाँ चुनाव जनसभामा आउनुभएको छ तर धेरै साथीहरूलाई धम्की पनि भइरहेको छ यो कुरा हामीले बुझ्नुपर्छ यो कुरा हामीले आत्मसात गर्नुपर्छ किनभने हेर्नुभयो कालिम्पोङमा मात्रै यो 2-4 दिनभित्रमा 2 हमला भयो 2 अत्याचार भयो प्राणघातक हमला भयो त्यो दुईजना व्यक्तिहरू कहीँ न कहीँ राजनीतिक दलसँग सम्बन्धित हो एकजना गोरामुमुका अनि अर्को विमलपन्थी बोझामुमुका राजनीतिक दलसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हाम्रो पक्षबाट हिजो कालिम्पोङमा डिएमएसपीलाई हाम्रो 4-5 दलको पक्षबाट त्यसको सुनवाई हुनुपर्छ भनेर हामीले उजुरी पनि लगाएको छौँ र यो आतंक अघोषित जुन चाहिँ आपातकाल लगाइँदैछ यहाँ हामीले शान्तिसँग भोट पनि हाल्नु पाउँछु कि पाउँदैन भन्ने समयमा हामी आज सबैजना मैदानमा उत्रेर तयार भएको छौँ यसपालि पनि गोर्खाल्यान्डको पक्षमा गणतन्त्रको पक्षमा राजविष्टलाई कमलको चिन्हमा हामी भोट अवश्य हाल्नेछौँ यो हाम्रो दृढ विश्वास र हामी यहाँबाट कमेन्टमा लिएर जानुपर्छ साथसाथै तपाईँलाई म यो पनि यहाँबाट अनुरोध गर्न चाहन्छु हेर्नुहोस् यो क्षेत्रमा कतिवटा बुथ छ कतिवटा बुथ छ त्यो बुथमा कुनै पनि बुथमा तपाईँ हाम्रो मानिसहरू खाली हुनुहुँदैन किनभने यसपालि सरकारले हिजो मात्र सिलगढीमा दिनभरि मुख्यमन्त्री बसेर केही न केही योजना गरेको छ कि दार्जिलिङ सिट यसपालि पनि राजु विष्टले जित्दैछ भारतीय जनता पार्टीले जित्दैछ गोर्खाल्यान्डको प्रार्थीले जित्दैछ त्यसले गर्दा हराउनुको निम्ति केही न केही षड्यन्त्र फेरि सोच्दैछ हामीलाई आशंका छ बुथ क्याप्चर गर्ने आशंका छ हामीले बारम्बार प्रशासनलाई भन्दैछौँ चुनाव आयोगलाई हामीले भन्दैछौँ प्रत्येक क्षेत्रमा प्रत्येक बुथमा प्यारामिलिट्री बस्नुपर्छ
यो बंगाल पुलिसले चुनाव सम्पन्न गराउन सक्दैन। बंगाल पुलिस पहाडमा फेरि पनि टिएमसीले बुथ क्याप्चर गर्छ। यो हामीले सरकारलाई बारम्बार भनिसकेको छौँ। हामीले बिजेपी कुरा भन्यौँ, हामीले हाम्रो उम्मेद्वार राजीव शर्मा हामीले यो कुरा जनाइसकेको छौँ। तपाईँले पनि केन्द्रमा गएर यो कुरा भन्नुपर्छ, हामीले उहाँलाई सतर्क गराइरहेको छौँ। किनभने यो समाजको जित गोर्खाल्यान्डको जित हुन्छ, यसपालिको जित गणतन्त्रको जित हुन्छ। यसले गर्दा हामी सम्पूर्ण साथीहरूले कमजोर बस्नुपर्छ। साथसाथै म दुई चार कुरा अझै के भन्न चाहन्छु भने हामीले गोर्खाल्यान्ड राजनीतिक विषय हो, यो हाम्रो चिन्ताको सवाल हो। साथसाथै यहाँ सरकार केन्द्र सरकार पनि रहन्छ, केन्द्र सरकारको विकास यहाँ हुन्छ कि हुँदैन। विगत 10 वर्षमा भर्ती भएन, हामी हिसाब किताब लाउँदैछौँ, तर अब उपरान्त 5 वर्षमा हामी घरै छाड्छौँ। यहाँ गोर्खाल्यान्डको नाममा केन्द्र सरकारले कुनै पनि विकास गर्नु सम्भव छैन भन्नु पाउँदैन। यहाँ केन्द्र योजनाहरू छ, तपाईँलाई थाहा छ, 2-2 हाइड्रो प्रोजेक्टहरू भयो, अहिले रेलवे हुँदैछ, स्थानीय बेकारीले रोजगार पाएको खोइ, आज कहाँ छ रोजगार? यहाँ चिया उद्योगको अवस्था सङ्कट छ। केन्द्र सरकारको बिजेपीका नरेन्द्र मोदीले भन्नुभएको छ चिया उद्योगको निम्ति अलग्गै एउटा मन्त्रालय बनाउँछु भन्ने कुरा आज कहाँ गयो? यो सम्पूर्ण कुराहरू हामी केन्द्र सरकारले गर्ने कुराहरू हामी राज्य विस्तारको माध्यममा हामी बढाएर छाड्छौँ। साथसाथै यहाँ इन्जिनियरिङ कलेज दार्जिलिङमा एउटा केन्द्रीय विश्वविद्यालयको घोषणा गरेको थियो, त्यति बेला पनि आज त्यो कहाँ छ? त्यो गराउनुपर्छ। हामीले हाम्रो पक्षबाट बिजेपी पार्टीलाई 8 सूत्री कार्यक्रम हामीले दिएको छौँ। साथसाथै गोजा बुङ्गुङ गोरा बुङ्गु गोरा लिङ्गु सबैले दिएको छ। यदि यो पालि गरेन भने, गर्नु चाहेन भने हामी सजिलो छ। हाम्रो यो पालि राजु विश्वजीका ससुरालीमा हामी घेराउ गर्छौँ, दिल्ली जानु पर्दैन यो पालि, किनभने राजु विश्व यहाँकै भूमिपुत्रको रूपमा हामी परिचित छौँ। हामी उहाँको ससुरालीमा गएर धर्ना दिन सक्छौँ, किनभने उहाँ यहाँकै हुनुहुन्छ। साथसाथै म छोटकालीमा एउटा कुरा अझै भन्न चाहन्छु। अघि भर्खर वन्दना बहिनीले भनेर जानुभयो, यो आन्दोलन दार्जिलिङमा मात्रै सीमित राख्नु हुँदैन, यो आन्दोलन देशव्यापी र विश्वव्यापीको आन्दोलन हो। यसैले हामी राजनीतिक पार्टीहरू जो दार्जिलिङमा सीमित छ, सङ्कुचित हुँदैछ, अब हामी सङ्कुचित हुनु हुँदैन। हाम्रो आन्दोलनलाई राष्ट्रव्यापी बनाउनुपर्छ, जसरी भाष आन्दोलन राष्ट्रव्यापी बनाएर हामीले यसको विजय हासिल गरेको थियौँ। यो राजु विश्वको माध्यम हामी गराउन सक्छौँ, किनभने राजु विश्व मणिपुरलाई प्रतिनिधित्व गर्नुहुन्छ आफ्नो जन्मभूमि। यसैले गर्दा जहाँ जहाँ पनि गोर्खाहरू बसोबासो गरेका छन्, त्यहाँ त्यहाँ सबै क्षेत्रबाट हामीले नेतृत्वलाई अगाडि लिएर काम गर्नुपर्छ, जसको निम्ति राजु विश्व सहयोगीय उम्मेद्वार हामीले मानेका छौँ। यसैले अन्तिममा यहाँ पर्चाहरू आएकै छ, समय छैन, अन्तिममा तपाईँलाई हामी सम्पूर्ण दलको पक्षबाट यही अनुरोध गर्छौँ, यो हाम्रो चुनौती, यो हाम्रो पर्वलाई हामी चुनौतीको साथ सफल गर्नु सक्छ भने प्रतिबद्धता यहाँबाट लिएर जाने तपाईँहरूलाई मेरो अनुरोध गर्दै मेरो भन्न अन्त गर्छु। एकदम जिन्दाबाद गोर्खाल्यान्ड जिन्दाबाद। धन्यवाद साथीहरूलाई, धेरै धेरै धन्यवाद गर्दै हामी क्षमा चाहन्छौँ आयोजक समिति, किनभने जति पनि हाम्रा संयोजक साथीहरू पार्टीहरू हुनुहुन्छ उहाँहरू सबै प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, तर समयको कमी, हामीसँग 12:30 बजीसम्म समय भएकोले गर्दाखेरि हामी उहाँलाई सायद वक्तव्य दिन नसक्नुहोला, त्यसको निम्ति हामी क्षमा प्रार्थी छौँ। र अब अर्को वक्ताको रूपमा हाम्रा गोराबुङका प्रवक्ता श्री निरज सिम्बा महोदयलाई आएर आफ्नो समयलाई मध्यनजर गरेर आफ्नो सम्भाषण राखिदिनु हुन अनुरोध गर्छु। जय गोर्खा सबैलाई। हो, समयको अनुभव, समयको कमी भएकोले गर्दा आजको लोकसभाका सम्माननीय सभाध्यक्ष महोदय साथै आफ्नो पाउ कष्ट गरेर गोर्खा जातिको हितमा भारतीय जनता पार्टीद्वारा प्रस्तावित एउटा जवानहरू ओजस्वी तेज युवा हाम्रो राजु विश्वजी, समयको अभाव छ, चारैपट्टि मैले बोलेको हो, जग्गा जग्गामा म बोल्दैछु, युट्युबमा पनि बोल्दैछु, फेसबुकमा पनि बोल्दैछु,
अहिलेका ड्युटी दिलाउने आउँदै छ चारै पनि सबै जनसभामा मैले बोले तपाईँले मलाई सुनिरहनु भएको हो समयको कमी छ साढे बाह्र आधो आधा घन्टा मात्रै छ पन्ध्र मिनट राजनीतिले अड्केस गर्नुहुन्छ तर कतिवटा कुरा बोल्नु चाहँदा पनि म आज यहाँबाट धेरै बोल्नु चाहन्न यसै कारण राजनीतिमा अब राजनीतिको सबै गोर्खा राजनीतिको राजनीतिक सामाजिक क्षेत्रको ध्रुवताराहरू अङ्ग्रेजीमा भन्नुपर्ने कम्युनिकेसन स्टारहरू यहाँनिर छ गोर्खाल्यान्डको अब दिल्लीबाट आउने बहिनीहरू पनि देख्नुभयो वन्दना राई बहिनीदेखि लिएर यहाँ हाम्रो विदिता चारजना बहिनीहरू अब सबै सबै यहाँ छ र सब मैले बोलिरहेको भोलि पनि म बोल्छु आज राति पनि प्रेस कन्फरेन्सबाट बोल्छु र मैले म बोल्नुभन्दा जरुरी राजनीतिमा अनुभवी मान्छे बोल्नु जरुरी छ र म यो मञ्चमा आज सबैभन्दा अनुभव भएको मान्छे गोर्खाल्यान्डको लागि प्रतिबद्ध मान्छे एउटै मान्छे म देख्छु त्यो दबाब पाकिन्छु र मेरो समय पन्ध्र मिनट काटेर म दबाब पाकिन्छु आफ्नो वक्तव्य राख्नु यो मञ्चमा निमन्त्रणा गर्दछु धन्यवाद जय गोर्खा जय सुभाष जय गोर्खाल्यान्ड सम्माननीय अध्यक्ष महोदय तथा तपाईँ र हाम्रो आँखाको तारा तपाईँ र हाम्रो गोर्खाको चिन्हारी फुटाउन सक्ने योद्धा श्री राजु पृष्ठज्यू हाम्रो क्याबिनेट साथसाथै हाम्रा जेनेरेलबाट गोजाबुङबाट तथा गोर्खालीबाट ग्रामाबाट अन्य धेरै साथीहरू दिल्लीबाट नानीहरू बहिनीहरू आउनुभएको छ सबैलाई म नाम बाँड्न त सक्दिनँ म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु तपाईँहरू सबैसँग बसेर दुई शब्द यहाँ पोखाउन चाहन्छु सबैभन्दा पहिले त पानी शरीर रगत बग्यो केही मूल्य छैन देशको निम्ति मरे व्यक्तिको घडी सम्म छैन घडी नभएका व्यक्ति हिमालमा हुन्छ कस्तुरी मृग मधेसमा हुन्छ बेला दुर्गा मल्ल कहौँ हामी नाति माति सुभाष घिसिङ कहौँ हामी चेला आज गर्व गर्छु सपोर्ट गर्छौँ किनभने हामीलाई थाहा छ भारत वर्षले चाइनातिरबाट घेरेर लगेको छ चाइना आज सबैभन्दा पहिलो देश भएको छ आज म्यानमारमा पोर्ट बनायो बङ्गलादेशमा पोर्ट बनायो श्रीलङ्कामा पोर्ट बनायो अनि पाकिस्तानमा त उनीहरूले भारतको बाटोबाट रोड पुऱ्याइसक्यो त्यहाँ ठुलो आर्मीको जमाना आउँदैछ चाइनाबाट अनि साथसाथै मालदिप पनि हाम्रो हातमा गयो अनि नेपाल छ नेपालमा चाइनाको रेल आउँदैछ नेपालमा हाम्रो देशलाई चारैतिरबाट घेरेर लाँदैछ र हामीले बताउन सक्छ भने त्यो एकमात्र नेता एकमात्र प्रधानमन्त्री नरेन्द्र मोदी हो यसै कारण हामीले सबभन्दा पहिला उहाँलाई समर्थन गरेर थियो अनि साथसाथै पछि गएर नभन्दा नभन्दै हाम्रो राजनीति आउनुभयो मैले पन्जाबीलाई पठायौँ जाटलाई पठायौँ विभिन्न थरीका मानिसहरूलाई दिल्ली पठायौँ हाम्रो काम भएन तस यसपल्ट प्रथमपल्ट एउटा हामीले यो सबै आन्दोलनपछि एकजना गोर्खे नेतालाई गोर्खे नेतृत्वलाई गोर्खे एमपीलाई बनाउन लागिरहेका छौँ उहाँलाई त्यसै कारण हामीले उहाँलाई सदा साथ समर्थन गर्यौँ आज डाक्टर अब मैले पिएनसीलाई दुई शब्द छुनै पर्छ
तेलुगु भाषी होला सबैसँग मिलेर जाने होला तर हाम्रो साइन मिलेन हाम्रो निम्ति हाम्रो गोर्खाल्यान्डको साइन मिलेन त्यस कारण उहाँ नेगेटिभ पोलमा उभिनु भएको छ अनि साथसाथै आज तपाईँलाई थाहा छ राज्य सरकारले 105 दिन तेह्रजना सहयोग भएको भोल्नु हुँदैन तपाईँले मैले त्यो दिन याद गर्नुपर्छ आज जिउँदो मान्छे जिउँदै मनपर्छ जिउँदै मरेको मान्छे बेकार लाग्छ तपाईँ हामी जति पनि यहाँ भएको छौँ सबै जिउँदो मान्छेको जमा भएको छौँ र यो पानी राजु विष्टलाई कमलको फुलमा भोट हालेर जिताउनु पर्छ अनि उहाँलाई दिल्ली पठाउनु पर्छ तपाईँहरू मेरो चिनारीको कुरा छ यसबाट मेनिफेस्टोमा पनि आएको छ राम्रो छ 11 दात पनि आएको छ अनि साथसाथै हाम्रो दार्जिलिङ सिलगढी गोर्खाको यो प्रचलितको जुन चाहिँ डिमान्डहरू छ त्यसलाई पनि सम्बोधन गर्ने भएको छ भारत सरकार बिजेपी सरकारले त्यसै कारण हामीले साथ दिनुपर्छ समयको अभाव छ 12:30 मात्रै समय भने म सुन्दैछु र म 5 मिनट अझै तपाईँलाई तन्काउन चाहन्छु हामी के हो यो देशमा हाम्रो पनि यहाँनिर केही अस्तित्व बाँच्नुपर्छ छ भन्ने हाम्रो छ म फेडरेसन फर द स्टेट अफ इन्डियामा एउटा वर्किङ प्रेसिडेन्टको नातामा छु दिल्लीमा विदर्भ पनि छ बुन्देलखण्ड पनि छ तेलङ्गाना पनि राज्यको मेम्बर हाम्रो अनि त्यसपछि गएर झारखण्ड पनि पहिले थियो अहिले गएर विदर्भ बुन्देलखण्ड बोडोल्यान्ड गोर्खाल्यान्ड हिल प्रदेश सबै हरिण प्रदेश सबै छौँ हामी त्यहाँनिर सधैँ भन्ने गर्थ्यो तपाईँहरूले अर्को जातिलाई तपाईँले दार्जिलिङको एमपी पठाउनुहुन्छ र तपाईँको कुरा सुन्नु भएको हुँदैन यदि गोर्खा एमपी तपाईँले जिताएर पठाउनु भएको भए त्यति बेला कुरा माथि पुग्दैथ्यो भन्ने उहाँहरूको भनाइ थियो र यसपल्ट राजु विष्टजी हाम्रो ठुलो राजालाई भाइ उभिनु भएको छ मृदु भाषी छ डाउन टु अर्थ भ्रमण छैन यो मान्छेकोमा यति सत्रान्त मैले आजसम्म सायद व्यक्तिहरू भेटेको थिइनँ यति राम्रो मृदु भाषी छ प्रत्येक सिनियर सिटिजनलाई एउटा रेस्पेक्ट गरेर जाने सधैँ यस्तै रहोस् फलोस् फलोस् हामी प्रार्थना गरौँ राजु विष्ट यसपल्ट मन्त्रीसम्म हुन सकोस् तपाईँले मेरो निम्ति अनि हाम्रो कामतिर आउन सकु गर्न सकु तपाईँले मेरो सपना साकार गर्न सकु हामी धेरै मान्छे हो धेरै वर्ष हामीले यस्तो सङ्घर्ष गर्यौँ 86 सालदेखि पढेर ल्याउनुहोस् त आजसम्म कति सही भए भारत सरकार सही त 86 87 88 भएको ती सहीहरूलाई म नमन गर्छु आज यस मन्त्रबाट म उहाँलाई सम्झिन्छु आज कि उहाँको अमर आत्माले सधैँ शान्ति पाओस् अनि हामीले त्यो भुलेका छैनौँ त्यो दिन भुलेका छैनौँ यसै कारण भन्छु आज केन्द्रमा भोट हाल्ने हातहरूले सोच्नुपर्छ अनि मस्तिष्कले सोच्नुपर्छ यदि गलत ठाउँमा भोट बटन दब्यो भने तपाईँलाई सहीको आत्माले माफ गर्दैन कहिले पनि जे झुकाएर सहीको आत्माले तपाईँलाई कहिले पनि माफ गर्दैन मलाई माफ गर्दैन यस कारण यसपल्ट यसरी गल्ती गर्नु हुँदैन एउटा रेफरेन्डम जस्तो भएको छ दार्जिलिङ पहाडमा सबै पार्टी हामी एक भएका छौँ एउटा रेफरेन्डम जाँदैछ भारत सरकारमा बङ्गाल सरकारमा पनि एउटा यदि भरिन्डम जाँदैछ कि हामी चाहिँ यहाँ तपाईँहरूसँग सन्तुष्ट छैनौँ हाम्रो आफ्नो चिनारी पुगिनुपर्छ भन्ने एउटा जाँदैछ यस कारण तपाईँले बुझेर यसबाट हाम्रो अति प्रिय राजु विष्टलाई विपुल मात्रामा भोट दिएर विदाई गराउनुहोस् भन्ने तपाईँलाई आह्वान गर्दै धेरै स्पिकरहरू भएको नाताले क्यान्डिडेट सहयोग पनि बोल्नु भएको छैन त्यसले मैले समय नष्ट गर्दिनँ धेरै बोल्नु थियो तर समयको अभावले फेरि कुनै दिन तपाईँहरूसँग भेटेर यसरी विचारमा कष्ट गर्नुहोला भन्दै तपाईँहरू सबै सबैलाई यही प्रार्थना गर्छु कि आगामी दिनमा राजु विष्टजीलाई सम्झेर सहीदलाई सम्झेर 13 दिन 13 रातलाई सम्झेर 72 घन्टालाई सम्झेर 40 दिन 40 रातलाई सम्झेर 105 दिनलाई सम्झेर नानीले तपाईँले नपाएको सम्झेर पढाएर फर्किँदै गएको सरलाई गोली लागेको सम्झेर तपाईँले जाँदाखेरि फर्किँदाखेरि सियाको गोली लागेको सम्झेर तपाईँले मैले यसपल्ट भोट हाल्नुपर्छ भन्ने आह्वान गर्दै विन्ती गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद जय गोर्खा जय गोर्खाल्यान्ड धेरै धन्यवाद दिँदै र विशेष यहाँ जति पनि उभिनु भएको छ तपाईँहरू अलिकति कि बसेर कम्तिनु भए अस्तो हुन्थ्यो किनभने पछाडिबाट अलिकति अब्जेक्सन आइरहेको छ र अर्को कुरो हो जो जसलाई भोक लाग्यो तपाईँहरूको निम्ति खानापिनाको यहाँ माथि व्यवस्था भएको छ र तपाईँहरू गएर खाना निर्धक्कसँगले लिनुहुन्छ लिनु सक्नुहुन्छ र अर्को
वक्ताको रूपमा आजको गोरुखालीको जनसभा अति नै सफल भएको हामीले महसुस गरिरहेका छौँ। अघि नै दिल्लीबाट वन्दना राई आउनुभएको थियो, उहाँको वक्तव्य हामीले सुन्यौँ। र फेरि पनि अर्को एक्टिभिस्ट सिएसएसका दिल्लीबाट आउनुभएका अञ्जली शर्मा, उहाँ आएर आफ्नो विचार राखिदिनुहोस् पनि, छोटकरीमा विचार राखिदिनुहोस् पनि अनुरोध गर्दछु। Thank you.
बहिनी हामीले सरकारलाई धेरै धेरै धन्यवाद दिँदै अब अर्को वक्ताको रूपमा गोदाम प्रवक्ता श्रीमान विपिन बसाईजीलाई गएर सपना भन्ने मान्छेलाई भ्रमित बनाउने काम त भएको होइन गोर्खा वंशाई गरेर
सरकार पनि चक्कर पनि रहेको छ यहाँदेखिको हाम्रो दिल्ली सम्मको जुन ब्रिज छ त्यो ब्रिज एकदमै दरो ब्रिज छ एउटै मात्र पार्टी छ त्यो हो बीजेपी र यो पनि
बिजेपीलाई विजय बनाउनु भयो यो पालि पनि हजुरहरुको आशीर्वाद मलाई चाहिन्छ र हजुरहरुको जति पनि सपना छन् हो त सबै म पूरा गर्छु अनि एउटा गोर्खाको जवानले मलाई ढाटेको होइन पक्का गराउने छु हिजो जुन बिजेपीको मेनिफेस्टो आयो त्यसमा हामीका दुईटा कुरा स्पष्ट रूपले भनेको छ एउटा कुरो जुन हामीका 11 जाति छुटेका थिए एसटीमा तिनीहरूलाई हामीले दोबारा एसटीमा हाल्नका लागि हामीहरू प्रतिबद्ध छौँ भन्ने त्यो कुरो स्पष्ट गरियो अर्को कुरो जुन गोर्खाको सपना छ पुरानो सपना हो त्यसपछि पर्मानेन्ट एउटा पोलिटिकल सोल्युसन हामीले गर्नेछौँ त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो भन्ने मलाई थाहा छ तर अहिले भन्दिनँ मौका पत्ता प्रकृति कुरा गरौँला र यो दुईटै कुरा बिजेपीले आफ्नो मेनिफेस्टोमा लेखिदिएको छ यो त दुईटै चिज हामीले यहाँ पाउनेछौँ त्यही भएर तपाईँहरूले भरोसा राख्नुहोस् बिजेपीमा मोदीजीमा अनि मोदी नै मात्रै यस्तो मान्छे एउटा हो यस्तो प्राइम मिनिस्टर हो उहाँले चाहिँ हाम्रो सबै दुःख पनि बुझ्नुहुन्छ म आफै उहाँलाई 18 सालभन्दा ज्यादा समयदेखि मैले चिनिरहेको र यो नर्थ इस्टको इलाका यो पहाडको इलाका यो दार्जिलिङको इलाका हमेसा उहाँका लागि एउटा सफ कर्नर हो आज पनि हेर्नु नर्थ इस्टमा कति विकास भइरहेको छ तर यो बङ्गाल हुनाले गर्दाखेरि हामीहरूको विकास रोकिएको छ केही पनि भएको छैन यहाँ राम्रा बाटो पनि छैन राम्रा स्कुल पनि छैन कलेज आयो तर स्टुडेन्ट छैनन् किन भन्दा बिए मात्रै पढाइरहेको छ अरू केही सब्जेक्टै छैनन् त्यही भन्नाले अगर बिजेपी सत्तामा आयो यो त हामीलाई पुरै थाहा छ देशभरमा 350 ज्यादा सिट जितेर आउनेछ एनडिए अनि बिजेपी अर्को कुरो 2021मा हेर्नु यो दिल्लीको टिएमसी पनि बङ्गालदेखि जाँदैछ अनि यहाँबाट जाँदै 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 बङ्गालका खाडीसम्म पुग्नेछ हजुरहरूले चाहिँ त्यसका लागि आजदेखि मेहनत गर्नुहुन्छ यो चुनाव त हामीले जितिसक्यौँ यो घमण्ड होइन हजुरहरूको आशीर्वाद देखेर मैले जो मेरो आफ्नो आफ्नो कन्फिडेन्स बताएको र हामीले अब 2021को पनि तयारी गर्नुपर्छ 2021मा पनि हामीहरूले यहाँ बङ्गालमा बिजेपीको सरकार बनाएर हामीहरूका सपनाहरू के छन् हामीहरूका कुरा के छन् हो त सबै गराउनु पर्नेछ अरू यहाँका पहाडका दार्जिलिङका धेरै समस्याहरू छन् कुनै साना छन् कुनै ठुला छन् त्यसका बारेमा विभिन्न जग्गामा पुऱ्याएको भइरहेको छ एक दुईवटा कुरामा हजुरहरूको बिचमा यहाँ पनि राख्न चाहन्छु एउटा चाहिँ जो यो जो टी गार्डन चिया बगानको कुरा हो आज पनि मैले दुईवटा गार्डनमा उहाँका श्रमिकहरूलाई भेटेर आए दुई तिनवटा कुराले उनीहरूले सानैदेखि पहिलेदेखि दुःख दिइरहेको छ एउटा मिनिमम वेजेसको एक दिनको हाजिरा उनीहरूले 160-165 काहीँ काहीँ 170 रुपियाँ पाउँदैछन् र सुप्रिम कोर्टले पनि भन्छ अगर एउटा मान्छेले 8 दिन काम गर्यो भने एटलिस्ट 3 जनाको ज्यान पाल्ने जति उनीहरूले पैसा पाउनुपर्छ भन्ने तर यहाँ जुन एउटा मान्छे 8 घन्टा होइन 10 घन्टा काम गराउँछ र जति पैसा पाउँछ त्यसले आफ्नो पेट पनि पुरा भर्न पाइरहेको छैन र त्यसका लागि अर्को कुरो 200 सालभन्दा माथिदेखि हामीहरूका पूर्वजहरू हामीहरूका आफन्तहरू त्यही चिया बगानमा चिया टिपिरहेका छन् 200 वर्षभन्दा ज्यादा भइसक्यो तर आज पनि हामीहरूको आफ्नो जमिनको अधिकार हामीहरूको आफ्नो जमिनको पट्टा हाम्रोसँग छैन र त्यहाँ काम गर्ने श्रमिकहरूलाई कुनै सामुदायिक भवन कुनै कम्युनिटी हल कुनै मन्दिर कुनै मस्जिद कुनै चर्च त्यसको पनि आवश्यकता छ त्यो पनि छैन र उहाँहरूका लागि यो बङ्गाल सरकारले आजसम्म केही गरेन अनि हिजो पिएम सरकार दाजुले मलाई सोध्नु हुँदै थियो अरे भाइलाई त यो कुरा थाहा रहेछ कि यो मिनिमम वेजेस टी गार्डनको इस्यु त कलकत्तामै टिक्नुहुन्छ तर उहाँले किन भन्नुभएको फेरि उहाँले गएर दिल्लीमा गराउनुहुन्छ अरे भनेर भन्दै सोध्नु भएछ मैले सानो स्टेटमेन्ट काहीँदेखि हो यो कुरा सत्य हो मलाई पनि थाहा छ काम त कलकत्तामै हुने हो तर हजुरहरूले मन बनाएर बस्नुभयो कि यो काम म
गर्दिन आफ्ना मान्छेले म दुःख दिइराख्छु जति पनि मिच्न सक्छु मिच्छु जति पनि दुःख दिन सक्छु दिन्छु र म दिल्लीका साथमा छु तर म आफ्नो जाति आफ्नो मान्छेका साथमा छुइनँ यो कुरा हजुरले स्पष्ट गरिदिनु हो र म आज फेरि अर्को बयान दिँदैछु अनि यो कुरा बङ्गालले ठिक गरेन भने संसदमा कानून बनाएर भए पनि यो चाय बगानको मामला म ठिक गर्नेछु उहाँहरूले केही पनि गर्नु हुँदैन आज यस्तै बेलामा पन्जाबपट्टा हामीहरू दिन्छौँ हजुरहरू त श्रमिकहरूको बोनसको पैसा पनि चोरेर खानुभयो हजुरहरूले के पन्जाबपट्टा दिनुहुन्छ यो कुरा साँचो हो कि होइन भन्नु त 5% बोनसको पैसा खाए कि खाएनन् खाए कि खाएनन् अरू यहाँ वन बस्तीमा बस्ने उहाँहरूको पनि पन्जाबपट्टाको समस्या छ त्यसलाई पनि यहाँको सरकारले केही गरेको छैन यसको पनि समाधान हामीले अवश्य गर्नेछौँ त्यसको पनि न्याय हामीले अवश्य गर्नेछौँ अनि अर्को जुन रेभिन्यू भिलेजमा हाम्रा मान्छेहरू काम गर्छन् त्यहाँ खेती गर्छन् त्यहाँ इलाइची रोप्छन् सन्तोला रोप्छन् अरू फलफुलहरू रोप्छन् र उनीहरूलाई पनि केही ध्यान दिएको छैन बिरुवाहरू मरेर गइसके केन्द्र सरकारले योजना स्किमहरू पहाडका लागि कृषिका लागि दिइरहेको छ तर स्टेट गभर्मेन्टले त्यो केही पनि एडप्ट गरेको छैन उसले नाइ नाइ यो छोडको नै छोडको नै छोडको नै यही भन्दै रट लगाएर बसिरहेको छ र यसका लागि पनि जे जे गर्नुपर्छ म हामीहरू सबै गर्छौँ र विकास सबभन्दा ठुलो एजेन्डा हो पहाडमा अनि यो पुरै दार्जिलिङ लोकसभा क्षेत्रमा हुन त विकास पुरै बङ्गालमै गएको छ जमानामा दिल्ली गर्दै जाँदा विकास कलकत्तामा हुन्थ्यो देशभरका सबै मान्छे घुमी घुमी यी बङ्गाल आउँथेर यहीँनिर आफ्नो कारोबार गरेर पैसा कमाउँथे तर आज बङ्गालमा बङ्गाल चाहिँ देशभरमा सबै स्टेटभन्दा सबभन्दा पछाडि भइसक्यो विकास पनि गर्छु र म मोदीजीसँग यहाँदेखि गएपट्टि पछि यो पनि रिक्वेस्ट गर्छु जुन यो नर्थ इस्टको डेभलपमेन्ट फोरम छ अगर यो पहाडलाई यो क्षेत्रलाई दार्जिलिङलाई अगर त्यसमा हाल्यो भने हामीहरूको विकासको रफ्तार हो तेज हुनेछ जब छैन नोकरी छैन भाइहरूले पढे भने पनि के गर्ने त्यो एउटा केही ठिकाना पनि छैन र त्यसका लागि पनि म पनि लम्बा समयका व्यवसायमा थिएँ कारोबारमा थिए र यो म कोसिस गर्छु कि यो क्षेत्रमा सिलगढीमा डुवर्समा देशभरका विदेशका ज्यादा से ज्यादा फ्याक्ट्री कारखानाहरू यहाँ लागुन् त्यसका लागि कुनै राम्रो पोलिसी बनाएर कुनै इन्सेन्टिभ दिएर म उनीहरूलाई एउटा एट्रेक्सन पैदा गरेर सबै लिएर आउँदैछु र त्यसले चाहिँ हाम्रो यो जुन जबको इस्युज भइरहेछ त्यसको समाधान केही न केही हामीले भेटिन्छ अनि अर्को एउटा कुरो एनआरसीको एनआरसी आयो भने चाहिँ हामीहरू पहाडवासी सबभन्दा ज्यादा सुरक्षित छौँ यो कुरा हामीहरूले बुझ्नुपर्ने छ अगर एनआरसी आएन भने बङ्गलादेशका मान्छेहरू तार काटी काटी जुन हामीहरूका क्षेत्रमा घुसिरहेका छन् एक दिन हामीहरूलाई उनीहरूले माइनोरिटी बनाउँछन् र हामीहरूलाई यहाँदेखि खेल्छ त यो कुरा चाहिँ हामीहरूले बुझ्नुपर्छ त्यही भएर एनआरसी लागू चाहिँ बिजेपीले गर्छै गर्छ र हामी सबैले पनि बिजेपीलाई नै भोट दिनुपर्छ अगर बिजेपी जित्यो भने हामीहरू सुरक्षित छौँ हामीहरूको यो प्रान्त हामीहरूको यो राज्य सुरक्षित छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र अरू 18 तारिक हामीहरूको भोट हो हजुरहरूलाई पुलिसका माध्यमले जिटिएका माध्यमले घर घरमा नोटिस चिप्काइरहेका छन् होला डर देखाइरहेका छन् होला हजुरहरू नडराउनुहोस् एउटा मैले अस्तिका दिन एउटा जोक पनि सुने एउटा दाजुले भाइलाई सोध्यो अरे भाइ यो पालि के त कता भन्नु अरे अनि भाइले भन्नु अरे भाइ म त टाउकादेखि फुट्टै सुगन्ध हो टिएमसी तर उनी चिनेर बिजेपी भन्थ्यो त्यही भएर आउनु जति नोटिस चिप्काउन दे चिप्काउन दिनु जति डर देखाउन दे पनि डर देखाउ तपाईँहरू नडराउनु अनि 18 तारिक चाहिँ घरदेखि गएर मसिनमा त्यही बिजेपीमा भोट तपाईँ दिनुहोस् र हामीहरूको सुरक्षित
भविष्यको जुन हाम्रो कल्पना छ हो त मोदीजीले पुरा गर्न छ यति विश्वास दिलाउन म हजुरहरूको समक्षमा यहाँ आएको र जुन बिजेपीको धेरै एउटा गुण छन् बिजेपी पार्टीका त्यसमा एउटा सबभन्दा ठुलो गुण चाहिँ यो भने नेसन फर्स्ट म देशको सुरक्षा अनि देशको विकास अनि आफ्नो देशका हितका लागि चाहिँ जे गर्नुपर्छ हो त्यो चाहिँ मेरो सर्वोपरि हो त्यो चाहिँ मेरो सबभन्दा प्रथम काम हो र यस्ता पार्टीहरूसँग हामी सबै जोडेका छौँ हामीहरूका दाजुहरू जोड्नु भएको छ र मलाई पनि गर्व लाग्छ एउटा गोर्खाका छोरो हुन पाउँदाखेरि अनि यस्तो पार्टीसँग जोड्न पाउँदाखेरि मलाई पनि गर्व लाग्छ मलाई अहङ्कार यो बातको छैन कि म बिजेपीको हुँ मलाई अहङ्कार र मलाई घमण्ड यस बातको छ कि म एउटा गोर्खाको छोरो हुँ र जति पनि जे बातहरू भइसके धेरै सालदेखि र पाँच साल एउटा गोर्खाको छोरालाई हेर्नुहोस् अगर मैले हजुरहरूका सपना हजुरहरूको जुन इच्छा छ हो त्यो पुरा गरिन भने म अर्कोपालि अनुहार देखाउन पनि आउँदिन यो मेरो हजुरहरूलाई बोलो भारत माता की भारत माता की भारत माता की बोल्दाखेरि केही त्रुटि भयो भने म माफी चाहन्छु धेरै धेरै धन्यवाद र